Welcome to the episode number 3 of DaVinci Resolve for Creator series. एपिसोडमा हामीले डिस्कस गर्नेछौँ मिडिया इम्पोर्ट कसरी गर्ने डाभिन्सी रिजल्भमा र तिनीहरूलाई कट कसरी गर्ने भनेर। र सिम्पली मिडिया इम्पोर्ट गर्नको लागि तपाईँले यहाँ माथि टप लेफ्ट कर्नरमा देख्न सक्नुहुन्छ मिडिया पुल भनेको छ र यहाँ खाली ठाउँ देख्नु भएको छ नो क्लिप इन मिडिया पुल भनेको छ र यहाँ सिम्पली राइट क्लिक गर्नुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ इम्पोर्ट मिडिया भनेर छ र यो इम्पोर्ट मिडियामा क्लिक गर्नुहोस् र आफ्नो फाइल म्यानेजरमा आफूले फाइल कहाँ राख्नु भएको छ त्यहाँदेखि सिलेक्ट गरेर सबैलाई ओपन गर्नुहोस्। ओपन गरिसकेपछि यो सबै फोटोजहरू तपाईँको टाइमलाइनमा आउँछ। तपाईँले डाइरेक्टली फोल्डर नै पनि इम्पोर्ट गर्न सक्नुहुन्छ र तपाईँलाई इन्डिभिजुअल तरिकाले कुन एसेटहरू चाहिन्छ त्यही अनुसार नै तपाईँले इम्पोर्ट गर्न सक्नुहुन्छ। र यो सँगै मैले यहाँ तपाईँलाई फाइल म्यानेजमेन्टको पनि कुरा जोड्न चाहेँ। अब यो फाइल म्यानेजमेन्ट राम्रो भयो भने तपाईँको प्रोजेक्ट चाहिँ स्मुथली रन हुनमा हेल्प गर्छ। अब फाइल म्यानेजमेन्ट कसरी गर्ने भन्दा अब स्पेसिफिक एसेटको लागि एउटा छुट्टै फोल्डर गराएर राख्नुहुन्छ। मानव मैले अहिले यहाँ चाहिँ भिडियो मात्र इम्पोर्ट गरेको छु र मैले यिनीहरूलाई एकदम एरेन्ज वेमा राख्नुपर्ने हुन्छ। त्यसका लागि चाहिँ मैले फर्स्टमा यही मिडिया पुलको खाली ठाउँमा राइट क्लिक गर्छु र एउटा यो न्यू बिन भनेर फोल्डर बनाउँछु र त्यहाँ भिडियोज भनेर लेख्छु। बाँकी सबै फोटेजहरूलाई मैले डाइरेक्टली त्यहाँ राखिदिन्छु। अब यो गरेपछि के भयो भन्दा मेरो भिडियोहरू जति एउटै फोल्डरमा हुने भयो। अब पछि प्रोजेक्ट बढ्दै जाँदा तपाईँको टाइमलाइन ठुलो हुन्छ, फोटेजहरू धेरै हुन्छन्, एसेटहरू धेरै हुन्छन्। अब त्यसले गर्दा तपाईँलाई आफूलाई चाहिएको कुरा खोज्न नै समस्या हुन्छ। अब त्यो नहोस् भनेर हामीले चाहिँ यसरी अर्गनाइज गर्ने हो। अब अहिले चाहिँ भिडियो मात्र छ। अब तपाईँले म्युजिक गर्नुभयो भने म्युजिकको फोल्डर छुट्टै, साउन्ड इफेक्टको छुट्टै, त्यसरी गर्नुभयो भने तपाईँलाई एकदम अर्गनाइज हुनमा हेल्प गर्छ र यसले तपाईँलाई एकदम प्रोफेसनल पनि देखाउँछ खासमा काम गर्दाखेरि इन्डस्ट्रीमा। हामीले फोटेज त इम्पोर्ट गर्न सिक्यौँ र यो फोटेजहरूलाई चाहिँ सिम्पली अब टाइमलाइनमा लानु पऱ्यो। टाइमलाइन भनेको यो हाम्रो तलको यो खाली ठाउँ देख्नु भएको छ, यो जुन प्ले हेड छ यहाँ हो। अब यो फोटेजहरूलाई चाहिँ त्यहाँ लानुको लागि तपाईँले सिम्पली फोटेजहरू सबैलाई सिलेक्ट गर्नुहुन्छ र ड्र्याग एन्ड ड्रप गरेर टाइमलाइनमा राख्नुहुन्छ। टाइमलाइनमा राखेपछि यहाँ देख्न सक्नुहुन्छ तपाईँको भिडियोहरू यहाँ टक्क देखिरहेको छ, यहाँ माथि टक्क प्ले भइरहेको छ र यहाँ तल टाइमलाइन देख्न सक्नुहुन्छ। र अर्को कुरा, अब तपाईँले टाइमलाइनमा फुटेज राख्ने बित्तिकै अब यो सम्झिनु पनि पर्छ कि अब तपाईँले कुन मिडियमलाई अपलोड गर्ने हो। तपाईँहरूले अब यसको सिक्वेन्स बनाउनु पर्ने हुन्छ टाइमलाइनको। मानौँ तपाईँलाई इन्स्टाग्राममा अपलोड गर्नु पर्नेछ भने त्यही अनुसारको एउटा एस्पेक्ट रेसियो हुन्छ र तपाईँले टिकटकमा गर्नुपर्ने छ भने त्यही अनुसारको एस्पेक्ट रेसियो हुन्छ र तपाईँलाई युट्युबमा गर्नुपर्ने छ भने अब युट्युबको अनुसारको एस्पेक्ट रेसियो हुनुभयो। अब त्यसको लागि चेन्ज गर्नको लागि अब मानौँ मलाई यो चाहिँ अब युट्युबको लागि चाहियो। अब मलाई युट्युबको लागि चेन्ज गर्नको लागि चाहिँ म सिम्पली तल टप बटम कर्नर राइटमा देख्न सक्नुहुन्छ यो सेटिङ जस्तो छ, सानो सेटिङ जस्तो छ, यसमा क्लिक गर्छु। यसमा क्लिक गरेपछि मैले यो टाइमलाइनको रिजोल्युसनहरू सेट गर्न मिल्छ, फ्रेम रेटहरू सेट गर्न मिल्छ र अहिले चाहिँ मैले अब यो युट्युबको लागि नै बनाएको छु, त्यही भएर यो 1920x1080p नै हो। अहिले चाहिँ मैले यसलाई यत्तिकै नै छोडिदिएँ। यदि तपाईँले टिकटकलाई गराउनु भएको छ भने यसैलाई युज भर्टिकल गरिदिनु, अब यो टिकटक साइज हुन्छ र यो सेट गरेपछि तपाईँले अब कुन मिडियालाई अपलोड गर्ने हो त्यही अनुसार सेट हुन्छ यो। र यो सँगै सुरु हुन्छ हाम्रो कटिङ। डाभिन्सी रिजल्भमा फोटेजहरू इम्पोर्ट गर्न जान्ने हो। अब यिनीहरूलाई अब तपाईँलाई चाहिएको कुरा राख्ने अनि नचाहिएको कुरा फाल्ने कसरी त अब त्यो कुरा बुझौँ। कटिङ चाहिँ डिफ्रेन्ट टाइपले गर्न सकिन्छ डाभिन्सी रिजल्भमा। त्यो सँगसँगै हामी फर्स्ट स्टेपतर्फ जाउँ र तपाईँले फर्स्टमा आफ्नो मिडिया पुलदेखि नै कट गर्न पनि सक्नुहुन्छ। अब तपाईँले माथि यो मिडिया पुलमा आफ्नो फोटेजलाई सिलेक्ट गर्नुहुन्छ होइन, अनि यो यहाँ देख्न सक्नुहुन्छ यो टाइमलाइनदेखि यो प्ले हेड छ। अब यो तपाईँलाई अब कुन चाहिन्छ ल, मानौँ मलाई यहाँदेखि अब यताको अलिकति रफ छ सबै कुरा र मलाई यहाँदेखि मात्र चाहिरहेछ यो भनेपछि म यहाँ जान्छु, इन पोइन्ट राख्छु, आई किबोर्डमा सर्टकट आई राख्छु र अर्को आउट पोइन्ट राख्छु। अब यो भएपछि कस्तो भयो भन्दा अब मलाई जति चाहियो त्यो मात्रै सिलेक्ट भयो। त्यसपछि मलाई अब भिडियो चाहिन्छ भने भिडियो तान्छु तल र अडियो चाहिन्छ भने अडियो तान्छु मैले। र मैले जति इन एन्ड आउट पोइन्ट राखेको थिएँ त्यहीबाट मात्रै फोटेज र अडियो आउने गर्छ। र यो भयो फर्स्ट अप्सन, कटिङ कसरी गर्न सकिन्छ भन्ने। र त्यो सँगसँगै अर्को अप्सन पनि छ हामीले कटिङ गर्न सकिने। र तपाईँले सिम्पली अब आफ्नो फोटेजहरू टाइमलाइनमा ड्र्याग गर्नुभयो र तपाईँले यो मैले प्रिभियस एपिसोडमा डिस्क्राइब गरेको थिएँ यो ब्लेड टुलको बारेमा। सिम्पली यसलाई क्लिक गर्नुहुन्छ र अब तपाईँलाई कहाँदेखि चाहिन्छ ल, मलाई माने यहाँदेखि
यता लेफ्टको चाहिँ फुटेजहरू चाहिएन भनेपछि म यहाँ एउटा कट लगाउँछु र अर्को यहाँ जान्छु र अब यहाँबाट उता चाहिँदैन भनेपछि यहाँ कट लगाउँछु र सिलेक्सन टुल लेख्छु र यसलाई डिलिट गरिदिन्छु र यो साइडको लाइन डिलिट गरिदिन्छु। देख्न सक्नुहुन्छ मलाई जति फुटेज चाहियो त्यति मात्रै युज भएको छ। र यो सँगै हाम्रो थर्ड स्टेपमा जाउँ कट गर्ने कसरी भनेर। यो चाहिँ युजिङ सर्टकट की। अब सर्टकट की भनेको के हो भन्नु होला। सर्टकट की भनेको कस्तो भन्दा अब तपाईँको कुनै पनि अब यो डाभिन्सी रिजल्भ, प्रिमियर प्रो एडिटिङ सफ्टवेयरहरू, अब मानौँ न डिजाइन सफ्टवेयरहरू सबैमा यो सर्टकट की भन्ने हुन्छ, जहाँ चाहिँ तपाईँले सिम्पली अब किबोर्ड सर्टकटहरू युज गरेर कट गर्नेदेखि लिएर सिलेक्ट गर्नेदेखि लिएर स्पिड बढाउनेदेखि लिएर धेरै कामहरू गर्न सक्नुहुन्छ। अब यसको लागि अब मानौँ मैले अब यो कट गर्नु पर्यो भने यहाँबाट यो प्ले हेडबाट लेफ्टको कट गर्नु पर्यो भने मैले सिम्पली क्यू दबाइदिन्छु। अब यो सबै यताको गयो मलाई नचाहिएको पार्ट, र अब मानव यतादेखि यताको चाहिँदैन भने मैले सिम्पली ई दबाइदिन्छु र मलाई जति चाहिएको थियो फुटेज त्यति मात्र बस्यो, यहाँ देख्न सक्नुहुन्छ। र यो सँगै हामी एपिसोड नम्बर 3 को लास्टमा आइसकेका छौँ र हामी अर्को एपिसोडमा भेट्नेछौँ र हामीले अर्को एपिसोडमा सिक्दैछौँ भिडियोमा टेक्स्टहरू कसरी राख्ने, भिडियो ट्रान्जिसनहरू कसरी राख्ने अनि इफेक्ट्सहरू कसरी राख्ने भन्ने कुराहरू सिक्नेछौँ। सी यू इन द नेक्स्ट एपिसोड।